जनता को स्वतन्त्रतामाथि सरकारले हस्तक्षेप गरेको भन्दै नेपाल तरुण दलले तालचा सहितको साङ्लो काठमाडौँ प्रशासन कार्यालय मार्फत सरकारलाई बुझाएको छ। डाक्टर गोविन्द केसीले उठाएका मुद्दा लिएर सरकार विरुद्ध आन्दोलनमा उत्रिएको नेपाल तरुण दल र प्रहरीबीच शनिबार काठमाडौँका नयाँ बानेश्वरमा झडप भएको थियो। सरकार विरुद्ध प्रदर्शन गर्दै माइतीघरबाट आएको जुलुसले बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको हो। अवस्था नियन्त्रणमा लिन प्रहरीले एक दर्जन सेल अश्रु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा आन्दोलनकारीले ठुङ्गामुडा गरेका थिए भने प्रहरीले लाठीचार्ज गरेको थियो। झडपका कारण केही बेर बानेश्वर क्षेत्र तनावपूर्ण बनेको थियो। घटनामा परि तरुण दलका अध्यक्ष जितसङ बस्नेत, तरुण दल केन्द्रीय महाधिवेशन प्रतिनिधि मुरङका अनुरोध शाह लगायतका अन्य घाइते भएका छन् भने सुरक्षाकर्मी पनि घाइते भएका छन्। डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने भन्दै प्रमुख प्रतिपक्षी र उसका भातृ संगठन आन्दोलित भएका हुन्। शान्तिपूर्ण जुलुसमा प्रहरीले दमन गरेको, विभिन्न स्थानमा जनताले प्रदर्शन गर्न पाउने अधिकार कुण्ठित भएको भन्दै आइतबार तरुण दलले तालचा सहितको साङ्लो सरकारलाई बुझाएको हो। त्यसअघि काठमाडौँको माइतीघरबाट जुलुससहित अघि बढेका तरुण दलका नेता तथा कार्यकर्तालाई प्रहरीले बवरमहल स्थित काठमाडौँ जिल्ला अदालत अगाडिको सडकमा रोकेको थियो। प्रहरीले रोके पनि कार्यकर्ताले जिल्ला अदालत अगाडिको सडकमा धर्ना दिएका थिए। उनीहरूले आमरण अनसन र डाक्टर गोविन्द केसीका माग पूरा गर्न दबाब दिँदै सरकार विरोधी नारा लगाएका थिए। नेपाल तरुण दल काठमाडौँका अध्यक्ष कृष्णजी खड्काले जनताको मौलिक हकमा सरकारले तालचा लगाउन खोजेको भन्दै प्रशासन कार्यालय मार्फत सरकारलाई तालचा सहितको साङ्लो बुझाएको बताउनुभयो। उहाँले को सरकारले ल्याएको चिकित्सा विधेयकलाई वर्तमान सरकारले उल्ट्याउने प्रयास गरेको आरोप लगाउनु भएको छ। नागरिकको व्यक्तिगत स्वतन्त्रतामाथि तल्दा लगाउनु, नागरिकको जनजीविकाको सवालमा उठ्ने हरेक इस्युमा चाहिँ राज्यले कर बढाएर जनताको मुखमा तल्दा लगाउनु खोजेको छ र त्यो पैसाले आफ्नो भत्ता बढाउने काम गरेको छ यो सरकारले। सांसदहरू त्यो विरोध र अर्को यो देशमा काठमाडौँमा मात्र होइन सबै गाउँ गाउँसम्म चाहिँ गरिब जनताहरूले स्वास्थ्य सुविधा पाउन् भनेर जुन चाहिँ नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि अध्यादेश मार्फत चिकित्सा विधेयक पास गरेको थियो, राष्ट्रपतिले पनि त्यसमा साइन गर्नुभएको थियो। अहिले त्यो सरकारले त्यो विधेयकलाई उल्टाउने जुन प्रयत्न गरेको छ त्यसको विरुद्धमा नेपाल तरुण दलको हिजोको आन्दोलन जुन थियो त्यसमा सरकारको क्रियाकलाप विरुद्ध आन्दोलन घोषणा गरेको तरुण दलले शनिबार पनि नयाँ बानेश्वर क्षेत्रमा धर्ना दिएको थियो। शनिबार भएको प्रहरी दमन तथा सरकारले निषेधित क्षेत्र घोषणा गरेको विरोधमा आइतबार धर्नासहित प्रदर्शन गरिएको तरुण दलका नेताहरूले बताएका छन्।